नमस्कार। कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म अर्जुन नेपाल। हामी आजको कार्यक्रम सन्दर्भमा सदा जस्तै थप प्रसङ्ग र विषयवस्तुसँग जोडिएर हामी कुराकानी गर्दैछौँ र आज हामी विशेष गरेर मानव अधिकारको विषयसँग जोडिँदैछौँ। नेपालमा मानव अधिकारको पछिल्लो अवस्था कस्तो छ र त्यसमा पनि नेपाल मानव अधिकार वर्ष पुस्तक प्रत्येक वर्ष प्रकाशन हुँदै पनि आएको छ। यो पुस्तक प्रकाशन भइरहँदा मानव अधिकारको आन्दोलनलाई यसले कस्तो प्रेरणा दिने गर्दछ अथवा यो आन्दोलनलाई यो कस्तो सहयोगीको रूपमा आउँदै गरेको छ, यी लगायतका विषयवस्तुसँग जोडिएर आज हामी संवाद गर्दैछौँ। संवादका लागि आज हामीसँग हुनुहुन्छ नेपाल मानव अधिकार वर्ष पुस्तकका प्रधान सम्पादक श्रीराम बजगाईज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। नमस्ते। कस्तो हुनुहुन्छ? ठिक छ। यहाँहरूले अब प्रत्येक वर्ष यो नेपाल मानव अधिकार वर्ष पुस्तक प्रकाशन गर्दै आउनुभएको छ होइन? जस्तै यो पुस्तक प्रकाशन गरिरहँदा जस्तै पछिल्लो समय भनौँ न, नेपालमा मानव अधिकारको त्यो अवस्था कस्तो पाउनु भएको छ? यहीँबाट सुरु गरौँ। यहाँलाई धेरै धन्यवाद छ मानव अधिकारको सरोकारलाई। यहाँले अहिलेको वर्तमान अवस्थासँग सन्दर्भ जोडेर यो कार्यक्रममा हामीलाई इन्सेक अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकलाई यो कुरा सेयर गर्ने मौका दिनुभयो र मैले यो वर्ष पुस्तकको नेतृत्व गरिराख्दाखेरि नेपालमा यो मानव अधिकार वर्ष पुस्तकको अहिलेको सन्दर्भलाई उल्लेख गर्दाखेरि के यसको ऐतिहासिक पृष्ठभूमिको पनि कुरा चर्चा गर्नु आवश्यक ठानेको छु। इन्सेकले खास गरी यसको स्थापना पछाडि नेपालमा मानव अधिकारको आन्दोलनलाई अथवा मानव अधिकारलाई जनस्तरसम्म पुर्याउनुपर्छ र यो मानव अधिकारको सरोकारका बारेमा जनचेतना र जनताको आम पहल कदमी सुनिश्चित गर्नुपर्छ र त्यसका लागि चाहिँ आधारभूत हिसाबले जनताको परिचालन, त्यसै गरी सामाजिक सङ्घ संस्थाहरूको स्थापना र एउटा केही तथ्य र प्रमाणसहित मानव अधिकार अवस्थाको बारेमा थप बहस पैरवी र क्याम्पेन गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो मानव अधिकार वर्ष पुस्तक प्रकाशनलाई एउटा अवधारणाको रूपमा विकास गर्यो र सन् 1992 देखि अहिलेसम्म हामीले निरन्तर मानव अधिकार वर्ष पुस्तक प्रकाशन गर्दै आएका छौँ र यसले नेपालको मानव अधिकार आन्दोलनलाई नेपालमा भएको मानव अधिकार उल्लङ्घन ज्यादतीका घटनाहरूको तथ्य सङ्कलन गर्ने र त्यो तथ्यका आधारमा मानव अधिकार सुनिश्चित गर्ने कुरामा राज्यको जवाफदेहितामाथि प्रश्न गर्ने, राज्यलाई योगदान पुर्याउने र मानव अधिकार संरक्षण सम्वर्धनका सन्दर्भमा आम नागरिक र नागरिक संस्थाहरूको सचेत पहल कदमीका लागि एउटा प्रमाणको रूपमा स्थापना गरौँ र त्यस आधारमा नेपालको मानव अधिकारको अवस्थामा सुधार गर्नका लागि योगदान गरौँ भन्ने उद्देश्यका साथ यो मानव अधिकार वर्ष पुस्तक सुरुवात गरिएको थियो र आजसम्म आइपुग्दा हाम्रो रियलाइजेसन अथवा हामीले महसुस गरेको कुरा के हो भने यो प्रकाशनले सन् 1992 देखि नै इन्सेकले जति पनि कामहरू गर्दै आएको छ त्यसले चाहिँ नेपालको मानव अधिकारको अवस्थालाई नीतिगत हिसाबले, त्यसै गरी कार्य सम्पादनको हिसाबले र संरक्षण सम्वर्धन र परिपालनामा जिम्मेवार निकायको जवाफदेहिता अभिवृद्धि गर्नलाई एउटा महत्त्वपूर्ण योगदान गरेको हामीले महसुस गरेका छौँ। जस्तै यहाँले अब यो निकाल्नु भएको छ नेपाल मानव अधिकार वर्ष पुस्तक 2022 भनेर होइन? हजुर। जस्तै यसमा अब के कुरा समेटिएका छन्? अब यसमा त धेरै कुरा छ होला होइन? जस्तै मानव अधिकार के हो, यो कसरी प्राप्त हुन्छ, यी यस्ता कुराहरूलाई यसले कसरी समेटेको छ? अब यसमा चाहिँ हामीले मानव अधिकारको नीतिगत विषयवस्तु भन्दा पनि मानव अधिकार संरक्षण र सम्वर्धनका सन्दर्भमा हाम्रो मुलुक अन्तर्राष्ट्रिय आबद्धताका हिसाबले संयुक्त राष्ट्रसङ्घका जुन अन्तर्राष्ट्रिय महासन्धिहरू छन् तीसँगको हाम्रो आबद्धता, त्यसै गरी नेपालको संविधान र संविधानले निर्दिष्ट गरेको अथवा सुनिश्चित गरेका आधारभूत अधिकारका सवालहरूमा राज्यले त्यसको परिपालनामा अथवा मानव अधिकारको संरक्षण सम्वर्धनमा कुन खाले अवस्था देखिएको छ र आम नागरिकले मानव अधिकार उनीहरूको आधारभूत अधिकार जुन हामीले मानव अधिकारको रूपमा व्याख्या गरेका छौँ त्यो अधिकार पालना भएको नभएको कुराको अनुगमन गर्छौँ हामी वर्षभरि नै। र त्यो अनुगमन चाहिँ हामी कुनै भनौँ न कुनै अरू माध्यमबाट होइन कि हामीसँग 77 जिल्लामा इन्सेकका प्रतिनिधिहरू हुनुहुन्छ र ती प्रतिनिधि साथीहरू मार्फत हामी मानव अधिकार अवस्थाको अनुगमन गर्छौँ। त्यसमा खास गरी मानव अधिकार उल्लङ्घनका घटनाहरू, ज्यादतीका घटनाहरू, ती घटनाहरूको अनुगमन गर्छौँ र त्यो अनुगमन गरेपछि हाम्रो एउटा प्रणाली छ। त्यो प्रणाली अनुसार हामी त्यसलाई आवधिक हिसाबले हाम्रो एउटा यो डिजिटल
प्लेटफर्म छ यो तथ्याङ्क सङ्कलनको, त्यो एचआरबी डाटा सिस्टम भन्ने छ। त्यो सिस्टममा साथीहरूले त्यसलाई इन्ट्री गर्नुहुन्छ। त्यो गरिसकेपछि हाम्रा 7वटा प्रदेशमा प्रदेश कार्यालयहरू छन्। ती प्रदेश कार्यालयहरूले चाहिँ त्यसको थप भेरिफिकेसनको कामहरू गर्छन् र आवधिक हिसाबले हामीले यो तथ्याङ्कहरू चाहिँ त्यसलाई पुनर्पुष्टि गर्दै वर्षको अन्त्यमा चाहिँ हामीले एउटा यो प्रकाशनको स्वरूपमा लैजान्छौँ र नेपाल मानव अधिकार वर्ष पुस्तकको स्वरूपमा चाहिँ यसलाई प्रकाशन गर्छौँ। र समग्रमा यसको कुरा गर्नुपर्दाखेरि पुस्तकले समेट्ने विषयवस्तुको अथवा पुस्तकको संरचनाको बारेमा कुरा गर्नुपर्दाखेरि हामीले पुस्तकमा एउटा कार्यकारी सारांश, यो वर्षको सबै घटनाको, प्रवृत्तिको र मानव अधिकारका प्रमुख सरोकारहरूको विषयवस्तुलाई लिएर कार्यकारी सारांश राखेका छौँ। त्यसै गरी हामीसँग 7वटा प्रदेशमा प्रदेशगत हिसाबले मानव अधिकारका प्रमुख सरोकारहरू थुप्रै छन्, तर हाम्रो अनुगमनबाट हामीले देख्दाखेरि यो वर्ष त्यहाँको मानव अधिकारको अवस्थाका सन्दर्भमा उठाउनुपर्ने प्रमुख सवाल अथवा जवाफदेहिताका लागि हामीले प्रश्न गर्नुपर्ने नागरिक सङ्घ संस्थाले आम नागरिकको तर्फबाट उठाउनुपर्ने प्रमुख सरोकारहरूलाई प्रदेशगत आलेखका रूपमा उठाएका छौँ। त्यसै गरी राज्यको न्यायपालिका, व्यवस्थापिका, कार्यपालिकाले मानव अधिकार संरक्षण सम्वर्धनमा खेलेको भूमिका अथवा त्यसको समालोचनात्मक चित्र हामी प्रस्तुत गर्छौँ र 77वटा जिल्लामा मानव अधिकार उल्लङ्घन ज्यादतीका घटनाहरूको विश्लेषण गर्छौँ र त्यहाँ चाहिँ शिक्षा, स्वास्थ्य, खाद्य अधिकारको अवस्थाको कुरा, त्यसै गरी सुगम निष्पक्ष न्याय सम्पादनमा राज्यको निकायले अथवा न्यायालयको कार्य सम्पादनको अवस्थाबाट नागरिकले आफ्नो अधिकारको सुरक्षाका लागि पाएको जुन प्रतिक्रिया छ अथवा रेस्पोन्स छ त्यसलाई पनि हामी चाहिँ विश्लेषण गरेर एउटा कम्प्लिट दस्तावेजको रूपमा चाहिँ वर्षको नेपालको मानव अधिकारको ऐना होस् भन्ने हिसाबले इन्सेकले यो प्रकाशन चाहिँ हामीले निरन्तर गर्दै आएका छौँ र यो कुनै पनि जस्तो सुकै कठिन अवस्थामा पनि यहाँले हेर्नुहुन्छ भने नेपालमा सशस्त्र द्वन्द्व भयो। सशस्त्र द्वन्द्व पछाडि चाहिँ यो कतिपय सन्दर्भमा अलिकति शासकीय व्यवस्थामा एक खालको निरङ्कुशताको अभ्यासहरू भए। त्यति बेला मानव अधिकार, सामाजिक न्यायको कुरा गर्नु चाहिँ चुनौतीपूर्ण कुरा थियो। त्यो अवस्थामा पनि हामीले यो प्रकाशनको लागि निरन्तर हिसाबले कुनै पनि बाधा अवरोध बिना जतिसुकै चुनौतीहरू भए पनि त्यसलाई सामना गर्दै हामीले यसलाई प्रकाशन गर्दै आयौँ। कतिवटा प्रकाशन यहाँहरूले गरिसक्नुभयो? अहिलेसम्म चाहिँ 30वटा अङ्क, यो 30औं अङ्क हो नेपाल मानव अधिकार अङ्कसम्म आइपुग्दा नि जस्तै अहिले पछिल्लो समय जुन अब यहाँले मेरो गाडी छ यो सन् 2022 को लागि पुस्तक प्रकाशन भएको छैन। पछिल्लो समय आउँदा जस्तै नेपालमा मानव अधिकारसँग जोडिएका जस्तै अघि यहाँले भन्नुभयो हामीले अनुगमन पनि गर्छौँ भनेर होइन, जस्तै त्यही अभ्यास र प्रत्याभूतिहरू जस्तै यहाँले कस्तो पाउनुभयो त? अब अहिलेको अवस्थामा हेर्नुहुन्छ भने हामीले ऐतिहासिक हिसाबले नै हेर्दै आउँदाखेरि नीतिगत कानुनी संरचनाको कुरालाई पनि हेर्नु पर्यो। नेपालमा मैले अघि पनि यहाँलाई पृष्ठभूमिको सन्दर्भमा बताएको थिएँ, 2046 सालमा नेपालमा प्रजातन्त्र पुनर्स्थापना भएपछि सामाजिक आन्दोलन, खास गरी नागरिक सङ्घ संस्थाहरू खोल्नुपर्छ र लोकतन्त्रको चाहिँ स्थायित्व राजनीतिक दलहरू साथसाथै नागरिक सङ्घ संस्थाहरू र सामाजिक अभियानले चाहिँ लोकतन्त्रलाई आधारभूत तहसम्म प्रसार गर्न सक्छ भन्ने हिसाबले इन्सेकले प्रजातन्त्र पुनर्स्थापना पछाडि सामाजिक सङ्घ संस्थाहरू मानव अधिकार आन्दोलनलाई एकाइ तहसम्म पुर्याउन सामाजिक सङ्घ संस्थाहरू पनि सुरुवात गर्यो र त्यो गर्दै आउँदाखेरि हामीले के देख्यौँ भने नागरिकमा सचेतना, अधिकारको दाबी गर्ने अथवा अधिकारको खोजी गर्ने क्रम बढ्दै गयो र त्यो कुराको रिफ्लेक्सन नीतिगत कानुनी हिसाबले पनि भएकै छ। अहिले संविधानकै कुरा गर्नुभयो भने संविधानमा मानव अधिकारका प्रशस्त प्रावधानहरूको सुनिश्चितता गरिएकै छ। कानुनी संरचनाहरूमा पनि प्रशस्त सुधार भएको छ। मैले ऐतिहासिकताका हिसाबले हेर्दाखेरि त्यो भएकै छ। तर अहिले पनि हामीले देख्दाखेरि हामीले मानव अधिकारको अवस्था माथिको अथवा त्यसमाथिको संरक्षणको चुनौती देख्दाखेरि जवाफदेहिताको प्रश्न, जति पनि नीतिगत कानुनी प्रबन्धहरू गरिएका छन् त्यसको कार्यान्वयन र त्यो कार्यान्वयन गर्ने निकायको जवाफदेहिता अहिलेको प्रमुख मानव अधिकारको सरोकार हो भन्ने चाहिँ हामीले महसुस गरेका छौँ। जसरी यो पुस्तक यहाँले प्रकाशन गर्नुभएको छ र विभिन्न क्षेत्रका व्यक्तिहरूसँग यहाँले सुझाव पनि लिनुभएको छ, जस्तै प्रजीहरूसँग माग्नुभएको छ होला अथवा अन्य निकायका व्यक्तिहरूसँग पनि यहाँले सुझाव लिनुभएको छ होला। अब त्यो सुझाव लिइरहँदा नि जस्तै नेपालको जुन मानव अधिकारको एक किसिमको आन्दोलन छ नि, त्यो आन्दोलनलाई यो पुस्तकले कतिको त्यो सहयोगी भूमिका निर्वाह गर्न सकेको छ जस्तो यहाँलाई लाग्छ? हजुर, हामीले यो पुस्तकमा धारणाको रूपमा
विभिन्न निकायहरू, त्यसमा यहाँले देख्न सक्नुहुन्छ नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयदेखि राजनीतिक दलहरू, त्यसै गरी मानवाधिकार संरक्षण सम्वर्धनमा संवैधानिक हिसाबले जुन राष्ट्रिय मानवाधिकार संस्थाहरू छन् उहाँहरू, त्यसै गरी प्रदेश सरकारहरू र विभिन्न ल इन्फोर्समेन्ट एजेन्सीको हिसाबले हेर्नुहुन्छ भने नेपाल प्रहरीकै कुरा गर्नुहोस् अथवा प्रमुख जिल्ला अधिकारीहरू, हामीहरू उहाँहरू सबैजनाको धारणा, प्रतिक्रिया विभिन्न माध्यमबाट चाहिँ यो पुस्तकमा उहाँहरूको सरोकार पनि लिएका छौँ अथवा त्यो सुझावको रूपमा। त्यो लिनुको मतलब के छ भनेदेखि हामीले यहाँ जति पनि सरोकारहरू उठाउँछौँ त्यसलाई सुनिश्चित गर्नलाई हामीले सामाजिक अभियानको रूपमा इन्सेकले एउटा नागरिक संस्थाको रूपमा यो दस्तावेजीकरण गरेको छ। तर यसमा देखिएका कमीहरू अथवा यहाँ देखिएका घटनाका प्रवृत्तिहरू निवारण गर्नका लागि एउटा कम्प्लिट पहल कदमी चाहिन्छ। त्यो भनेको सामाजिक सङ्घ संस्थाले प्रश्न उठाएर मात्रै यो कुरा चाहिँ मानवाधिकार संरक्षण समर्थनमा यसले एउटा कार्यान्वयनको जुन प्रश्न छ त्यसमा आवश्यक कार्य सम्पादनमा चाहिँ त्यसले मात्रै पुग्दैन। त्यो एउटा प्रमुख कुरा हुन जान्छ तर त्यसले मात्रै पुग्दैन। त्यसो भएको हुनाले हामीले राज्यका सबै निकायको यसमाथि ध्यानाकर्षण होस् र यसमा उठाएका सरोकारहरू सम्बोधन गर्न उहाँहरूको उचित पहल कदमी होस् भनेर हामी उहाँहरूसँग पुस्तक प्रकाशन अगाडि मात्रै प्रतिक्रिया माग्दैनौँ। पुस्तक प्रकाशन भइसकेपछि चाहिँ इन्सेकले सातै प्रदेशमा सरकारवालाहरूसँग छलफल पनि गर्छ। हामी सङ्घीय तहमा काठमाडौँमा पनि हामी यो पुस्तकले उठाएका सरोकारहरूका सन्दर्भमा सरोकारवालाहरूसँग खास गरी नेपाल सरकारका विभिन्न निकायहरू र अरू पनि जति सम्बन्धित महानुभावहरू हुन्छ उहाँहरूसँग प्रतिक्रिया पनि लिन्छौँ र छलफल पनि गर्छौँ। त्यो अनुसार चाहिँ यसमा उठाएका सरोकारहरू सम्बोधन हुन् भन्ने हाम्रो चाहना छ। हामीले चाहिँ यो दस्तावेजीकरण गर्नुको उद्देश्य भने चाहिँ यो पुस्तक प्रकाशन गर्नु मात्रै होइन। हाम्रो चाहिँ पुस्तक प्रकाशन गर्नु त छँदैछ तर पुस्तक प्रकाशन गरिसकेपछि एउटा आधारभूत हिसाबले जे समस्याहरू देखिएका छन् मानवाधिकार सुनिश्चित गर्ने सन्दर्भमा ती सरोकारहरूलाई चाहिँ सम्बोधन गर्दै जाउँ र नेपालको मानवाधिकार अवस्था अन्तर्राष्ट्रिय स्तरमा चाहिँ एउटा नेपाल मानवाधिकार मैत्री राज्यको रूपमा यसको पहिचान अझ वृद्धि हुँदै जाओस् र यसले चाहिँ एउटा आधारभूत हिसाबले यो सामाजिक न्याय सुनिश्चित गर्ने, लोकतन्त्रको पूर्ण अभ्यास गर्ने समाज भएको र पूर्ण जुन मानवाधिकारको पालना गर्ने र मानवाधिकार मैत्री कानुनी पनि र कार्य वातावरण पनि भएको समाज बनोस् भन्ने चाहना भएको हुनाले यो पुस्तक प्रकाशन गरिरहेको छ। त्यसकारण हामी चाहिँ यसलाई प्रकाशन गरेर एउटा कुनै भनौँ न यो प्रकाशनको गणित थप्ने कुरामा मात्रै होइन कि प्रभाव विस्तार गर्ने कुरामा ज्यादा ध्यान दिएका छौँ र त्यो हिसाबले चाहिँ हामी यसलाई सामाजिक अन्तर्क्रियामा पनि लान चाहन्छौँ पनि। जस्तै हामीले यी कुराहरू गरिरहँदा नि जस्तै नेपालमा मानवाधिकारका जस्तै उल्लङ्घनका घटनाहरू त्यति रोकिएको छैन, यो बढ्दै क्रममा छ जस्तो मलाई लाग्छ। यसका लागि जस्तै चुनौतीहरू छ नि, यो मानवाधिकार घटनाहरू यसरी बढिरहँदा यसको संरक्षणको लागि जस्तै चुनौतीहरू के हुन सक्छन् अथवा के देख्नुहुन्छ यहाँले? प्रधान सम्पादक पनि हुनुहुन्छ। हजुर, मैले अब इन्सेकले हामीले गरेको कामको आधारमा भन्दाखेरि जस्तो मानवाधिकार संरक्षणको चुनौती भन्दा मैले यसको पृष्ठभूमिमा पनि यहाँलाई बताएको थिएँ। अहिलेको चुनौती भनेको जति पनि हाम्रो अभाइलेबल अथवा उपलब्ध नीतिगत र कानुनी संरचनाहरू छन् त्यो अनुसारको कार्यान्वयन र ती सबै कुराको चाहिँ कार्यान्वयन गर्ने कुरा प्रमुख चुनौतीको रूपमा छ। र यसमा पनि सबभन्दा ठुलो कुरा चाहिँ हामीसँग भएका, हामी संसारमै त्यो कुरा यहाँले महसुस गर्न सक्नुहुन्छ कि नीति कानुनहरू चाहिँ आवश्यकता र प्रबन्धहरू अनुसार बदलिँदै जान्छन्। तर जति पनि हामीसँग उपलब्ध मानवाधिकार मैत्री नीति कानुनहरू छन् तिनीहरूको उचित कार्यान्वयनको सुनिश्चितता आजको प्रमुख चुनौती छ। र अर्को चाहिँ जो पनि अधिकारीहरू जसले यो कानुन कार्यान्वयन गर्ने जिम्मा लिनुभएको छ उहाँहरूको जवाफदेहिता चाहिँ प्रमुख प्रश्न छ र त्यो कुरामा चाहिँ राज्यले थप ध्यान पुर्याउनु पर्ने छ र आम नागरिकले पनि सामाजिक सङ्घ संस्थाले पनि मिडियाले पनि त्यसको जवाफदेहितामाथि निरन्तर प्रश्न गर्ने कुरालाई अझ अभिवृद्धि गर्दै लैजानुपर्ने आवश्यकता पनि देखिन्छ। जस्तै यो मानव अधिकारले जस्तै प्रदेशगत रूपमा भनौँ न, अब सातै प्रदेशमा जस्तै यहाँहरूले उठाउनुभएका त्यस्ता मुख्य बुँदाहरू के छ त? हजुर, मैले यहाँलाई अब प्रदेशगत हिसाबले हामीले प्रदेश आलेखको रूपमा उठाएको कुरालाई संक्षिप्तमा बताउन चाहन्छु। त्यसमा चाहिँ हामीले प्रदेशगत हिसाबले हामीले प्रदेश नम्बर 1 मा चाहिँ एउटा सुनसरी जिल्लामा श्रीलङ्का टापु भन्ने छ। त्यो टापुमा भएका त्यो टापुको एउटा नामाकरण गरिएको छ
भनेको त्यस्तै खाले नाम दिएको हुनाले त्यहाँभित्र बस्ने मान्छेहरूको आर्थिक सामाजिक सांस्कृतिक अधिकारका सवालमा देखिएका चुनौतीहरूलाई विश्लेषण गरेका छौँ र त्यहाँ हामीले देखेको मान्छेको जग्गाको स्वामित्वमाथिको प्रश्न प्रमुख छ। त्यसै गरी अरू आर्थिक सामाजिक अधिकारका सरकारहरूमा लाई जति पनि सुनिश्चित गर्नुपर्ने थियो अथवा त्यहाँका नागरिकहरूले जे अधिकार प्राप्त गर्नुपर्ने थियो त्यो कुरा प्राप्त गर्न सकेका छैनन् भन्ने हिसाबले हामीले विश्लेषण प्रस्तुत गरेका छौँ। त्यसै गरी अर्को चाहिँ नेपालमा यहाँले हेर्नुभयो भने आम मुलुकभरि नै छ जातीय विभेद छुवाछुतको कुरा र त्यो छुवाछुतको कुरा खास गरी हामीले प्रदेश अहिले हामीले प्रकाशन गर्ने क्रममै नामाकरण भएको हुनाले हामीले मधेस प्रदेशको रूपमा त्यहाँ उल्लेख पनि गरेका छौँ। तर तथ्याङ्क र विश्लेषणको क्रममा नामाकरण भइसकेको थिएन। मधेस प्रदेशमा छुवाछुतका कारणले छुवाछुतजन्य कारणले दलितहरूमाथि हुने विभेदका घटनाहरूलाई हामीले प्रमुख चुनौतीको रूपमा मानवाधिकार संरक्षण सम्वर्धनमा आधारभूत चुनौतीको रूपमा चाहिँ जातीय छुवाछुत विभेद त्यो मुलुकभरि नै छ। तर हामीले विश्लेषण मधेस प्रदेशमा बढी छ भन्न खोज्नु होइन, त्यसको हामीले त्यहाँ मात्रै बढी छ भन्न खोजे होइन, मुलुकभरि नै छ। हामीले प्रदेशगत हिसाबले प्रमुख सरोकारको रूपमा वर्षमा विश्लेषण गर्छौँ र तथ्याङ्क हामीले सङ्ग्रह गरेको आधारमा हामीले त्यसको विश्लेषण गर्ने भयो। त्यो मुलुकभरि नै छ छुवाछुतको कारणले हुने विभेद र कथित यो सामाजिक संरचनाका कारणले जुन दलित गैर दलितको बिचमा एउटा ठुलो खाडल बनाइएको छ त्यस कारणले हुने विभेद र त्यसमा पनि हामीले के कुरालाई अझ थप त्यहाँ विश्लेषण गरेका छौँ भने अब अहिले चाहिँ राज्यको पुनर्संरचना भएपछि नेपालको संविधान जारी भएपछि 3 तहमा खास गरी सङ्घ प्रदेश र एकाइ तहमा भनौँ स्थानीय तहमा चाहिँ संरचनाले काम गर्छ। त्यो गर्दाखेरि अब कार्य सम्पादनमा राज्यको सबै निकायले यो गैर विभेद सुनिश्चित गर्नुपर्ने कुरामा चाहिँ केही ग्यापहरू छन् कि भन्ने हिसाबले हामीले त्यहाँ विश्लेषण प्रस्तुत गरेका छौँ। त्यसै गरी बागमती प्रदेशमा हेर्नुहुन्छ भने यो चितवन राष्ट्रिय निकुञ्ज र त्यसको जुन त्यो के भन्छ मध्यवर्ती क्षेत्रमा आम जनताले भोगेको पीडा राष्ट्रिय निकुञ्ज र संरक्षण क्षेत्र यो देश मुलुकभरि नै छ। यसका केही नीतिगत कानुनी जटिलताहरू होलान्। त्यहाँको साधन स्रोत उपभोग गर्ने कुरामा निकुञ्ज र नागरिकको बिचको द्वन्द्वलाई विश्लेषण गरेर प्रस्तुत गरेका छौँ र त्यहाँ सरोकारहरू छन्, समस्या छन्, त्यसमा नीतिगत प्रश्नहरू छन्, त्यसलाई राज्यले सम्बोधन गर्नुपर्छ भन्ने हिसाबले हामीले आफ्ना तर्फबाट अनुसन्धानहरू प्रस्तुत गरेका छौँ। त्यसै गरी हामीले गण्डकी प्रदेशमा यो कोभिड-19 पछाडि पोखराको बेसमा ठुलो पर्यटन मजदुरहरू हुनुहुन्छ र उहाँहरूले आफ्नो त्यो कन्सिक्वेन्सेसका कारणले कोभिडका कारणले चाहिँ यो के भन्छ लकडाउन भयो। लकडाउन भएपछि त्यहाँ चाहिँ मजदुरहरूले विस्थापन हुनुपर्ने अवस्था आयो र त्यसले गर्दाखेरि कस्तो खाले त्यो लाइभलीहुडमा कस्तो असर पर्यो र त्यसका कारणले फेरि एउटा व्यक्तिलाई परेको असरका कारणले परिवार समाजमा कस्ता समस्याहरू देखिए भन्ने ढङ्गले हामीले विश्लेषण प्रस्तुत गरेका छौँ। त्यसै गरी हामीले अर्को चाहिँ यो वर्ष पुस्तकमा नेपालमा सङ्क्रमणकालीन न्याय त्यो यहाँले बुझि पनि राख्नुभएको छ। लामो समयदेखि एउटा पोलिटिकल ट्रान्जिसन राजनीतिक सङ्क्रमण द्वन्द्वबाट शान्तितर्फको सङ्क्रमणका क्रममा हामीले गरेका प्रतिबद्धताहरू थुप्रै प्रतिबद्धताहरू पुरा भए पनि पीडितको न्यायको प्रश्न र त्यो जुन सङ्क्रमणकालीन न्याय टुङ्ग्याउने प्रश्न चाहिँ यथावत छ र त्यसमा पनि बेपत्ता पारिएका व्यक्तिहरू जो बलपूर्वक बेपत्ता पारिएका व्यक्तिहरूको सरोकार अझ ज्वलन्त छ। त्यहाँ केही नीतिगत कानुनी सामाजिक सांस्कृतिक थुप्रै प्रश्नहरू छन् र त्यो प्रश्नहरू निरूपण नभएको हुनाले नेपालमा सबभन्दा धेरै बेपत्ता पारिएको जिल्ला बर्दिया जिल्ला छ र त्यो बर्दिया जिल्लामा बेपत्ताहरूको चाहिँ अवस्था के छ, त्यो जुन पीडित परिवारको चाहिँ अवस्था के छ र त्यसका कारणले उत्पन्न भएका केही सामाजिक सांस्कृतिक प्रभावहरूको बारेमा अध्ययन गरेका छौँ। र त्यसै गरी हामीले कर्णाली प्रदेशमा चाहिँ त्यहाँको अब हामीले जुन राउटे समाजको अथवा त्यहाँका नागरिकहरूको एउटा 10-15 वर्षदेखिको त्यहाँको समग्र अवस्थालाई चाहिँ हामीले विश्लेषण गरेर प्रस्तुत गरेका छौँ। र त्यसै गरी अर्को हेर्नुहुन्छ भने हामीले सुदूरपश्चिम प्रदेशमा त्यहाँको वादी कथित भन्दा पनि त्यहाँ जुन समाजले एक खालको विभेद सिर्जना गरेको छ, त्यो विभेद सिर्जना गरेको छ र त्यो विभेदका कारणले गर्दाखेरि अथवा त्यहाँको जुन अभ्यास छ अथवा जे समस्या छ त्यो कारणले गर्दाखेरि त्यहाँ बालबालिकाहरू र बाल अधिकारमाथि कस्तो प्रभाव छ भन्ने हिसाबले चाहिँ हामीले त्यो विषयवस्तुलाई पनि अध्ययन गरेर प्रस्तुत गरेका छौँ। र यो समग्र विषयवस्तु उठाउनुको कारण चाहिँ के हो भने यी मात्रै समस्याहरू होइनन्, यी प्रमुख समस्याहरू हुन् र यसलाई सम्बोधन गर्न प्रदेश सरकारहरूले चाहिँ ठोस पहल कदमी गरून् र त्यो पहल कदमी भयो भने
चाहिँ नेपालमा जुन खाले नयाँ शासकीय अभ्यासको सुरुवात भएको छ त्यसबाट जनताले प्रभाव महसुस गर्छन् र लोकतन्त्रको नयाँ जुन हामीले अभ्यास गरेको शासन प्रणालीको त्यसको दीर्घ जीवनका लागि पनि सरकारहरूले प्रभावकारी काम गरून् भन्ने हिसाबले हामीले समाजमा देखिएका समस्याहरूलाई विश्लेषण गरेर प्रस्तुत गरेका हौँ। जस्तै यहाँले समस्या उठाउनु भयो होइन, अब समस्या समाधानको लागि पनि पहल गर्नुहुन्छ, अनि त्यसपछि फेरि त्यसको पुनरावलोकन कसरी गर्नुहुन्छ त? अब यसमा चाहिँ हामीले सामान्यतया पुनरावलोकनको कुरामा चाहिँ हामी घटनाहरूलाई यहाँले हाम्रो कार्यकारी सारांशमा पनि हेर्नुभयो भने र जिल्लागत हिसाबले पनि जस्तै विगतको पनि होला नि त, जस्तै यो वर्षको त भर्खर आएको छ होइन, जस्तै विगतमा के भए यहाँले उठाएका घटनाहरू त्यो त्यसको सम्बोधन भयो कि भएन होइन, त्यसलाई पनि त मूल्याङ्कन त गर्नु पर्यो। हजुर, मैले त्यही सन्दर्भलाई यहाँको अगाडि राख्न खोज्दै थिएँ। नेपालको जुन यो मानवाधिकार वर्ष पुस्तक मात्रै नभएर इन्सेकले समग्र मानवाधिकार अवस्थाको डकुमेन्टेसन गरेको छ र हामीले चाहिँ एउटा यो द्वन्द्व पीडित पार्श्वचित्र भन्ने छ कि नेपालको कन्फ्लिक्टको समग्र त्यसका घटनाहरूको हामीले घर घर इन्सेक प्रतिनिधि साथीहरूले सबै पीडितहरूको घर घर गएर चाहिँ तथ्याङ्कको अभिलेख गरेका छौँ र हामीले गरेको तथ्याङ्कको अभिलेखलाई हामीले प्रकाशन पनि गरेका छौँ। त्यसबाट हामीले के गरेका छौँ भनेदेखि यो समस्या नेपालमा तपाईँले हेर्नुभयो भने यो खाली डकुमेन्टेसनको कारणले गर्दाखेरि थुप्रै समयदेखि यो अन्यायको दण्डहीनताको संस्कृति जोडिँदै आएको छ। तर तथ्याङ्कहरू हुँदा चाहिँ बिर्साउने चाहनाहरूको सम्भावना कमजोर भएर जान्छ। यो जुन हामीले अहिले पनि नेपाल मानवाधिकार वर्ष पुस्तकमा एउटा छुट्टै विगतको समीक्षाको हिसाबले हेर्नुहुन्छ भने द्वन्द्वको क्रममा बेपत्ता पारिएका नागरिकहरूको न्यायको प्रश्न र उनीहरू कहाँ छन् भन्ने एउटा शीर्षकमा हामीले त्यो कुरालाई चाहिँ यहाँ प्रस्तुत गरेका छौँ। र यो प्रस्तुत गर्नुको उद्देश्य भने चाहिँ यहाँले हेर्नुभयो भने घटनाहरू घटे, हामीले अनुगमन गऱ्यौँ, सामाजिक सङ्घ संस्थाहरूले अथवा आम नागरिकले न्यायका लागि पहल कदमी पनि गरे, तर त्यसपछि के भयो त, अवस्था सुनिश्चित हुन सक्यो कि सकेन भनेर त्यसमा हामी आवधिक हिसाबले त्यसको फेरि रिभ्यू गर्छौँ र त्यो हामी प्रकाशन पनि गर्छौँ। त्यो प्रकाशन गर्नुको उद्देश्य चाहिँ हामीले यो प्रकाशन गरी यो तथ्याङ्क यहाँ प्रकाशन गरिसकेपछि आम नागरिकलाई, मिडियालाई, सामाजिक सङ्घ संस्थाहरूलाई न्यायका लागि वकालत गर्ने, न्यायका लागि छलफल गर्ने र प्रश्न गर्ने जिम्मेवार निकायलाई यो न्याय सम्पादनमा काम भएको छ कि छैन भनेर प्रश्न गर्ने कुराको निरन्तरता होस् र यो न्यायको प्रश्न मानवाधिकारको प्रश्न चाहिँ एउटा घटना अथवा एउटा इभेन्टमा मात्रै नहोस् कि यो निरन्तर मानवाधिकारका बारेमा गर्ने जवाफदेहिताका प्रश्न चाहिँ नटुङ्ग्युन् र यो निरन्तर अगाडि बढोस् भन्ने हिसाबले हामीले विगतका घटनाहरूको फलोअप पनि गरेका छौँ। म यहाँलाई स्मरण पनि गराउन चाहन्छु, रौतहटमा जुन एउटा निर्वाचनमा एकजना पोलिटिसियनसँग जोडिएको जुन हिंसाको घटना आयो, त्यो घटनाका सन्दर्भमा हामीले स्थलगत अध्ययन गरेका थियौँ र त्यो अध्ययनका आधारमा हामीले गरेको प्रकाशनका कारणले गर्दाखेरि न्यायको प्रक्रियामा सहयोग पुगेको हामीले महसुस गरेका छौँ। त्यसो भएको हुनाले यो जुन मानवाधिकारको दस्तावेजीकरण गर्ने कुरा छ, अनुगमन गर्ने कुरा छ, यो चाहिँ मानवाधिकार संरक्षणको दृष्टिले अत्यन्त महत्त्वपूर्ण छ र यसले योगदान पुगेको हामीले महसुस गरेका छौँ। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा जस्तै नेपालमा एउटा समस्या भनेको सेलिब्रेटी बेचबिखन अनि महिला हिंसा होइन, अन्त पुरुषलाई पनि हिंसा भएको होला, जे होस् त्यो एउटा समस्या अहिले पछिल्लो समयमा अलिकति बढी पनि देखिन्छ। जस्तै यहाँहरूले पेपर मिडियाको माध्यमबाट जस्तै पुस्तक निकाल्नु भयो, त्यो त ठिक छ होइन, जस्तै इलेक्ट्रोनिक्स मिडिया हुन्छ नि, जस्तै श्रव्य दृश्य भने जस्तै, अब त्यसमा यहाँहरूको भूमिका कस्तो छ त? अब हाम्रो चाहिँ यस्तो छ, अहिलेको डिजिटल टेक्नोलोजीलाई हामीले आत्मसात गरेका छौँ। इन्सेकले यो जुन मानवाधिकार प्रलेखको कामलाई नै हामीले प्रविधिमा आएको बदलावसँगै यसलाई चाहिँ डिजिटाइज गर्नुपर्छ भनेर हामीसँग अहिले इन्सेक online.org भन्ने छ। त्यसबाट हामी जति पनि घटनाहरूको अनुगमन गर्छौँ त्यसका सूचनाहरू अथवा त्यसलाई सञ्चार गर्ने हिसाबले हामी त्यसबाट प्रकाशन गर्छौँ। त्यसै गरी हामीसँग hrvdata.insec.org.np भन्ने छ। त्यसबाट चाहिँ हामीले गरेका अनुगमनका तथ्यहरूलाई आम जनसमुदायले उपभोग गर्ने हिसाबले चाहिँ एक्सेस हामीले त्यसमा दिएका छौँ। त्यसै गरी हामीले यसलाई चाहिँ जस्तो यहाँले भन्नुभएको हामीले भिजुअल माध्यमबाट चाहिँ धेरै गर्न सकेका छैनौँ, तर त्यसका लागि पनि हाम्रो जस्तै टेलिसिरियलहरू हुन्छ होइन, सडक नाटकहरू हुन्छ होइन, त्यसको माध्यमबाट पनि हामीले त सचेतना जगाउन सक्छौँ। अब चाहिँ हामी हाम्रो कामलाई खास गरी हामीले यो
फोरम थिएटर भन्छ नि, त्यो हिसाबले गैर विभेदको सञ्चार गर्ने, मानव अधिकार संरक्षण सम्वर्धनका सन्दर्भमा आम नागरिकको सरोकार सङ्गठित गर्ने हिसाबले एउटा क्याम्पेन अगाडि बढाउने हिसाबले सोचिराखेका छौँ। र इन्सेकले जति पनि यहाँले भन्नुहुन्छ प्रविधिको कुरा गर्नुहुन्छ भने त्यो प्रविधिमा आएको बदलावसँगै मानव अधिकारका प्रश्नहरू अथवा मानव अधिकारको सूचना सम्प्रेषण गर्ने कुरामा चाहिँ हामीले आफूलाई अध्यावधिक गर्दै नै लगेका छौँ। र त्यो हिसाबले हामी जति पनि यो प्रकाशन गरेका छौँ, तर यो प्रकाशनको महत्त्व चाहिँ के छ भनेदेखि यो चाहिँ एउटा प्रमाणित दस्तावेजको रूपमा रहन्छ र यसले जस्तो एउटा बौद्धिक बहस पनि प्रवर्धन गर्छ र आम जति पनि यो मानव अधिकार संरक्षण सम्वर्धनका क्षेत्रमा काम गर्न चाहने साथीहरूका लागि तथ्याङ्कहरूको एउटा प्रमाणित दस्तावेज प्रस्तुत गर्छ भन्ने हिसाबले हामीले यो प्रकाशनको पनि निरन्तरता गर्छौँ नै। तर हामी प्रविधिमा आएको बदलाव सँगसँगै प्रभाव जति पनि हामीले सङ्कलन गरेको सूचना छ यसको प्रभाव विस्तार गर्ने कुरामा पनि हामी त्यसमा सचेत छौँ र त्यो अनुसार पहल कदमी लिने पनि राखेका छौँ। हस्, यहाँलाई शुभकामना सहित अब हस्, यहाँलाई पनि धेरै धन्यवाद छ। इन्सेकको तर्फबाट मलाई यो कुरा बताउने मौका दिनुभयो, धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी आजको कार्यक्रम सन्दर्भमा पछिल्लो समय नेपालमा मानव अधिकारको अवस्था कस्तो छ र सँगसँगै नेपाल मानव अधिकार वर्ष 2022 पुस्तक पनि अहिले बजारमा आइसकेको छ। यसले मानव अधिकारको आन्दोलनलाई पुर्याएको एउटा सहयोग भनौँ अथवा भूमिका भनौँ, यिनै विषयसँग जोडिएर आजको कार्यक्रम सन्दर्भमा हामीले प्रधान सम्पादक नेपाल मानव अधिकार वर्ष पुस्तक 2022 का प्रधान सम्पादक श्रीराम बजगाईज्यूसँग हामीले संवाद गऱ्यौँ। आजको कार्यक्रम सन्दर्भबाट बिदा चाहन्छु। नमस्कार।